Loving pranam at thy divine lotus feet of our dearest Bhagwan Sri Sanjay Sai Baba. Thank you for this beautiful day, Bhagwan Baba. Thank you for the food we eat. Thank you for the air we breathe. Thank you for the beautiful family and friends. Bhagwan Baba, we offer today's class at thy divine lotus feet. Please guide us and guard us to realize the eternal education. Charan Sparsh Bhagwan Baba. Om. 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 ॐ साईत्रयाय विद्महे सञ्जय बाबाय धीमहि तन्नः सर्वः प्रचोदयात् ॐ साईत्रयाय विद्महे सञ्जय बाबाय धीमहि तन्नः सर्वः प्रचोदयात् ॐ साईत्रयाय विद्महे सञ्जय बाबाय धीमहि तन्नः सर्वः प्रचोदयात् ॐ शान्ति शान्ति शान्तिः वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः ॐ शान्ति शान्ति शान्तिः
Your gratitude to Bhagwan Baba. Say thank you to Bhagwan Baba for everything. For our parents, for our friends, for our neighbors, for everything around us, for giving us a house to live in, for the food on our plates. When you are ready, rub your hands together and cup your eyes and let the aura get all over your face. ओम श्री साई राम। तिमीहरूको हप्ता कस्तो थियो? जेसी सिसो कस्तो थियो तिमीहरूको हप्ता गएको? एकदमै राम्रो, बाबाको ब्लेसिङ्सले सबै राम्रो भयो। सिजो बाबाको कृपाले सबै राम्रो भयो। नोबल हाउससँग त मेरो यसपालि खुब भेट भइरहेछ है। लकडाउनले नोबल हाउसलाई रमाइलो गर्छ संस्था आमासँग भेट्नलाई, हो कि होइन? तर यो लकडाउन चाहिँ छिटै अफ होस् भनेर प्रे गरौँ, किनभने रमाइलो त हुन्छ तर लाइफ चाहिँ नर्मलमा आउनुपर्ने सिचुएसन आइसक्यो, हो कि होइन? नानी कहाँ गए? यसको भिडियो गयो जस्तो छ। अब अघि मलाई रुक्मिनी छ भनेर एक दुईवटा कुरा गर्न मन थियो, अब उसको ड्रप भयो जस्तो छ होइन, सायद वाइफाईको प्रब्लम होला। त्यो कुरा चाहिँ फेरि म अर्कोचोटि गर्छु। मलाई ओमको बारेमा पनि अलिकति उसलाई सिकाउनु थियो होइन, अनि गुरु र चेलाको इन बिट्विनको रिलेसन कस्तो हुन्छ भनेर त्यो पनि अलिकति प्रिपेयर गरेको थिएँ आज ऊ आउँछ भनेर, तर ऊ आएन। त्यस कारण चाहिँ हामी चाहिँ अर्को टपिकतिर लागौँ होइन। अनि आज ज्योत्स्ना नभएको कारणले गर्दा चाहिँ मैले चाहिँ ज्योत्स्नाले चाहिँ गीताको अलिकति थाल्ने कि भनेको थिएँ, अब त्यो पनि अहिले नथालौँ होइन, किनभने जसले सिक्न खोजेको उसैलाई छैन। तर म नेक्स्ट विकदेखि चाहिँ गीताको सार सुरु गर्छु, ज्योत्स्ना आए पनि नआए पनि है। यसपालि चाहिँ मैले तिमीलाई प्रिपेयर गरेको, नेक्स्ट विकबाट चाहिँ ऊ आए पनि नआए पनि अलिकति छौँ अब, किनभने कहिले कोही हुँदैन कहिले कोही हुँदैन यस्तै भइरहेको छ होइन। त्यस कारण चाहिँ अब बिस्तारै हाम्रो चाहिँ सुरु गर्ने हो भने गर्नुपर्छ कि, त्यसलाई लिङ्ग नगरौँ है। दुई दुई लाइन गर्दै बिस्तारै बिस्तारै, अब टाइम लाग्छ होइन। हामीले 5वटा स्ट्यान्जा एभ्री इयर गर्दाखेरि पनि आज हामीलाई 10 इयर्स 15 इयर्स लाग्यो गर्नलाई, त्यो सकाउनलाई गीता होइन। यहाँ हाम्रोको गीता हुन्छ त्यो सकाउनलाई त्यति इयर लाग्यो। त्यस कारण चाहिँ भोलिबाट हामीले स्टार्ट गरौँ, दुई दुई स्ट्यान्जा गरे पनि जति भ्याइन्छ जति सकिन्छ, तिमीहरू जतिसम्म आउँछौ मसँग, म जतिसम्म तिमीहरूसँग छु होइन, त्यतिसम्म चाहिँ सिक्दै जाऊँ है। अनि छिटो गर्न मन लाग्यो भने पनि अलि धेरै धेरै स्ट्यान्जा लिएर पनि गरौँला नभए है एक वर्षमा, किनभने हामीले त्यस्तो गीताको डेप्थमा जाने होइन, हामीलाई खालि सार सिक्न मन लागेको हो होइन। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै अर्कोचोटि चाहिँ अर्को स्याटरडेदेखि चाहिँ सुरु गर्ने है, किनभने यो कुरेर हुँदैन रहेछ कि। किनभने सिक्न मन छ। तिमीलाई गीताको सिक्न मन छ कि छैन?
यो ज्योत्सनाले भनेको कुरा हो यो, होइन? तर तिमीहरूलाई सिक्न मन छ कि छैन, त्यसमा पनि डिपेन्ड गर्छ। तिमीहरूलाई पनि छ भने त ठिकै छ, किनभने फेरि छैन भने त कहिले कस्तो हुन्छ भने आफूलाई नमनलाई गर्यो भने गाह्रो हुन्छ के। अब के भने नि लाइफमा चाहिँ सबभन्दा स्विटेस्ट के हो भने नि अर्काको बारेमा राम्रो सोच्नु। अर्काको बारेमा जसले राम्रो सोच्छ त्यसले चाहिँ लाइफलाई चाहिँ एकदमै ब्युटिफुल लिड गर्न सक्छ। त्योभन्दा ब्युटिफुल चाहिँ अरू केही हुँदैन लाइफमा, हामीले केही पाउनै सक्दैनौँ, बुझ्यो? सबभन्दा राम्रो चाहिँ हामीले चाहिँ अर्काको बारेमा राम्रो सोच्न सक्नु नै सबभन्दा बेस्ट फ्रुटफुल लाइफ हुन्छ। कहिले पनि अर्काको बारेमा रङ सोच्दै नसोच्ने, बुझ्यो? एकैछिन राजन बाबाको त्यहाँ मिटिङ छ कि, अनि आवाज आयो, त्यही भएर त्यति बिस्तारै बोलिदेऊ न भने। हो कि होइन होला नोबल हाउस? सबभन्दा हाम्रो लाइफमा ह्याप्पी पार्न सक्ने कुरा हामीले चाहिँ अरूको बारेमा नराम्रो सोच्दै नसोच्ने हो कि होइन होला? तिमीहरूलाई के सोच लाग्छ है? जति हामीले अरूको बारेमा नेगेटिभ गऱ्यौँ त्यति हामीलाई नै पेन हुन्छ। त्यसकारण सकेसम्म अर्काको बारेमा नेगेटिभ सोच्दै नसोच्ने, बुझ्यो? हो कि होइन जेसु? हो मामु त हो मामु, तर कसरी हो कि होइन त्यसको ऊ गर्नु पर्यो नि त, एउटा लाइक इभ्यालुएट गर्नु पर्यो नि त कसरी भनेर। लाइफमा केही परेछ कि केले चाहिँ हो भने हो त हो, मामुले हो भने हो। अरूलाई हामीले कहिले पनि दुःख दिनु हुँदैन, चाहेर पनि नचाहेर पनि। अब हामीले कसैलाई अब सपोज कोही हामीलाई भेट्यो अरे अनि हामीलाई हामीलाई चाहिँ उसले के कुरा भन्यो अरे, तर हाम्रो चित्त बुझेन। तर हाम्रो चित्त नबुझेर पनि उसलाई तिमीले यस्तो भन्नु हुँदैन थियो, यो शब्द हामीले जुन आफ्नो मुखबाट एउटा शब्द निकाल्छौँ त्यो उसको मनमा पनि बिजाउँछ, चुप्छ के। त्यसले ऊ हर्ट हुन्छ। र बाबा हमेसा भन्छिन्छ नि, हर्ट नेभर, कसैलाई पनि हर्ट गर्नु हुँदैन। हाम्रो एउटा कुराले गर्दा उसको लाइफमा उसलाई पेन भयो भने त हामीलाई नै पेन हुन्छ नि, किनकि हामी सबैमा त हाम्रै ईश्वर छन् नि। त्यही भएर हामीले कसैलाई पनि हेट गर्नु हुँदैन। भेरी वेल सेड, भेरी वेल सेड। ह्याप्पिनेस इज द हाइएस्ट फर्म अफ हेल्थ। ह्याप्पिनेस चाहिँ के हो भने आफ्नो लाइफ सुखी राख्नु छ भने, आफ्नो जिन्दगी चाहिँ खुसी राख्नु छ भने, आफ्नो लाइफ हेल्थी राख्नु छ भने ह्याप्पिनेस इज द हाइएस्ट फर्म। ह्याप्पी हुन सक्नु नै, अरूलाई रिझाउन सक्नु नै, आफू ह्याप्पी हुन सक्नु नै त्यसले चाहिँ रोग पनि ल्याउँदैन आफ्नो लाइफमा। अब कहिले कहिले आफ्नो बडी बिल्डले गर्दाखेरि मान्छे बिरामी पर्छ, त्यो बेग्लै कुरा हो। तर बिरामी हुँदै पनि हामी ह्याप्पी रहन त सक्छौँ नि, होइन र? बिरामी भयो भन्दैमा चाहिँ हामी पेनफुली बस्या त हुँदैन नि, हामी ह्याप्पिली बस्न त सक्छौँ नि। ठिकै छ, मेरो लाइफमा मलाई यस्तो भयो होइन। अब संस्था आमाकै इक्जाम्पल लिउँ न, होइन? मलाई अहिले चाहिँ यत्रो बिरामी भएर 3-3 स्ट्रोक भएर ऊ भएर म यस्तै हो, म चाहिँ सक्दिनँ, म गर्दिनँ, मलाई केही पनि हो, मेरो लाइफ त त्यत्तिकै खत्तम हुन्थ्यो नि। तर मैले त के गर्नु सिक्नु पर्यो भने मैले मलाई यो भएर के भयो र, भगवान् छन् नि, बचाइहाल्छन् नि, यत्रो भगवान्मा विश्वास गरेको छु, मलाई केही हुँदैन, ह्याप्पी हुनु पर्यो नि। तर त्यो भन्दै पनि भोलि मलाई चाहिँ म फेरि बिरामी भएँ रे भनेपछि मैले भगवान्लाई दोष दिन सक्छु त? सिजु, यो क्वेसन तिमीलाई दिन सक्दिनँ म। किन दिन सक्दिनँ म? किनभने भगवान्ले त सबै मलाई ठिक पार्नुपर्ने, म त भगवान्सँग रिसाउनु पर्यो नि, होइन? हे भगवान्, तिमीले त मलाई कस्तो यस्तो बोर पारिदेऊ यार,
मलाई त ओछ्यानै पार्दियो भनेर रिसाउनु पर्ने हो नि हैन? होइन मम्मी। किन होइन? मम्मी किनकि हाम्रो त्यो भगवान्ले त सधैँ हाम्रो अगाडि पछाडि हाम्रो ब्लेस गरिराख्छिन्छ, तर कहिले कहिले त्यो हाम्रो शारीरिक पीडाहरू आउँछ जान्छ, जस्तो वेदर जस्तो। वेदरमा नि पानी नपर्यो भने, घाम नलायो भने नि चल्दैन अर्थ। त्यसैले हामीलाई पनि शरीरमा रोग पनि हुनुपर्छ। त्यही भएर त भगवान्ले अवश्य यो बनाइसकेको होला। भगवान करे कसैलाई पनि रोग नआओस्, भगवान करे भगवानले क्षमा गरिदियोस् हैन, कसैलाई पनि रोग नआओस्। तर हाड छालाले बनेको शरीर हुन्छ, मान्छेलाई कहिले कहिले हुन्छ। तर त्यो भन्दैमा चाहिँ शिव भगवानलाई पनि त त्यत्रो चोट परेको थियो सतीको, राम भगवानलाई पनि त त्यत्रो सीताको चोट परेको थियो। अनि हामीले के देख्न सक्नुपर्छ भने यो सब कुरा सम्झेर हामीले भगवानको लाइफमा त हुन्छ भने हामी त जस्ट ह्युमन बिइङ, यो हामीले कर्म लिएर आएको हुन्छ। हाम्रो कर्म हामीले भोग गर्नुपर्छ। हो कि होइन नोबल हाउस? हो। मैले जवाब दिइसकेको थिएँ। किन हो? किनभने गुरुले भनेको कुरा सबै ठिक हुन्छ। हो। त्यो पनि मैले जवाब दिन सक्थेँ, अहिले मैले हो भनिदिन सक्थेँ। तर किन हो त? ल भन, कसले भन्छ? मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो लाइफमा पेनहरू पनि हुनुपर्छ, दुःख पनि हुनुपर्छ, अनि त्यसपछि हामीलाई घाउ पनि लाग्नुपर्छ, हामी बिरामी पनि हुनुपर्छ। भगवान बुद्धले त्यही त्यो दुःख भनेको के हो, मृत्यु भनेको के हो, पीडा भनेको के हो बुझ्नको लागि त्यत्रो वर्ष तपस्या गर्नु पर्यो। कमसेकम हामीले बच्चैदेखि भोग्दै गयौँ भने त हामीले संसारलाई बुझ्छौँ र पेन के हो, मृत्यु के हो, दुःख के हो भन्ने पनि बुझ्छौँ। त्यसैले हाम्रो लाइफमा चाहिँ त्यस्तो अब्स्ट्याकल्सहरू अनि त्यस्तो पेनहरू पनि हुनुपर्छ। हामी मलाई थाहा थियो, मैले अहिले अन गर्न छिटो बिर्सेछु के। किनभने पेन एन्ड प्लेजर आर द टु व्हिल्स अफ अ बाइसिकल। हाम्रो लाइफमा हामीलाई पेनै भएन भने हामीले पेन हो भन्ने कसरी थाहा पाउने? हामीले डिफ्रेन्सिएट कसरी गर्ने खुसी र दुःख होइन, इलनेस र हेल्थिनेस हामीले इभ्यालुएट कसरी गर्ने त? सबैको लाइफमा सुखै सुखै भयो भने त हामीले इभ्यालुएट कसरी गर्ने? हामीले जिन्दगीको बारेमा कसरी सिक्ने? होइन र? हो। त्यही भएर हामीले चाहिँ भगवान एक आस्था, मैले भन्छु नि, भगवान एक विश्वास, भगवान एक फेथ। फेथ। भगवानले मलाई केही गर्न दिसिन, म बिरामी भए पनि म उठ्छु, त्यो उठ्छु भन्ने विश्वास भयो भने तिमीहरू उठ्छौ। तर त्यो उठ्छु भन्ने विश्वासै हरायो भने हामी फेरि त्यस्ताको त्यस्तै गल्दै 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 जान्छौँ। भन्छ नि, द ट्रुथ क्यान वक नेकेड बट अ लाई अलवेज निड्स टु बी ड्रेस्ड भनेर एउटा उखानै छ नि, एउटा इडियमै छ नि है। के भनेको? सत्य कुरा चाहिँ जसरी पनि सत्यै हुन्छ, तर झुटो कुरालाई चाहिँ जहिले पनि बनावटी फ्यासनले लाइक पोतिराख्नुपर्छ, कभर अप गरिराख्नुपर्छ। बुझ्यो? ट्रुथ इज अलवेज अ ट्रुथ। तर एउटा लाइले अर्कोलाई कभर गर्न, अर्कोलाई कभर गर्न, अर्कोलाई कभर गर्न, धेरैचोटि कभर गर्नको लागि हामीले चाहिँ एउटा झुटबाट अर्को झुट, अर्को झुटबाट अर्को झुट बोल्दै जानुपर्छ। हो नोबल हाउस? हो भन्ने कि अस्ति कराग्रे जस्तो लेखेर ल्याउने फेरि?
अस्ति कराग्रे जस्तो लेखेर ल्याउने कि साँच्चीको हो भनेर मनबाट हो भन्ने? यो क्वेशन रामलाई र नवीनलाई। तिमीहरूको अफ छ, म्युटेड छ। राम भन् छोरा। के हो कान्छु? नवीन हजुर कराग्रे सिक्यो? आयो मलाई त सबैले सिक्यो हो? अहिले म एक एकजनालाई सोध्छु। मलाई पनि आउँछ आमा। पक्का हो के? साँच्ची हो। फेरि लेख्न त पर्दैन अहिले। पर्दैन, अस्ति लेखेर कण्ठ भइसक्यो। मलाई त 5 मिनेट भइसक्यो। क्यामेरा र अगाडि हालेर भन्छ। हेर, त्यसैले के भनिन्छ भने कहिले कहिले कुनै झुटले कसैले गाइडेन्स दियो भने त्यसले चाहिँ बेनिफिट हुन्छ फ्युचरमा। यो बेनिफिट चाहिँ तिमीले देख्यौ नि लाइफमा। अस्ति सञ्चिता आमाले त्यति तिमीलाई गाली नगरेको भए के हुन्थ्यो? तिमीहरू सञ्चिता आमाले आँखा चिम्मा गरिदिएको भए तिमीले फेरि लेखिराख्थ्यो अनि पढ्थ्यो। सञ्चिता आमालाई आहा क्या फनी, हामीले त क्या मूर्ख बनाइदियौँ सञ्चिता आमालाई भनेर बस्थ्यो है। तर त्यो दिन मैले तिमीलाई गाली गरेको भएर के गर्यो? आज सबैले सिकेर आएर हो कि होइन? हो कि होइन? ओइ कान्छा कान्छी, हो कि होइन? हो अघि लाइफ र टाइम, लाइफ र टाइम चाहिँ के हो भने यो दुईटा चाहिँ वर्ल्डको सबैभन्दा ठुलो टिचर हो। लाइफ र टाइमले तिमीहरूलाई धेरै कुरा टिच गर्छ। लाइफले के टिच गर्छ हामीलाई? मेक गुड युज अफ टाइम। समयलाई बर्बाद नगर, समयलाई राम्रोसँग युज गर भनेर सिकाउँछ। हो कि होइन? हो कि होइन होला? त हल्लाए सबैले। लाइफले के सिकाउँछ? टाइमलाई राम्रोसँग युटिलाइज गर्न सिकाउँछ। हो, सुन्या रहेछ धन्न। अनि टाइमले हामीलाई के सिकाउँछ? लाइफको भ्याल्यु गर। हो कि होइन? ल, यो अहिले नोबल हाउस धेरैचोटि हो भने अब जेसी र सिजुलाई सोध्छु यो चाहिँ हो कि होइन? किन हो? के कुरा हो? टाइमले चाहिँ लाइफको भ्याल्यु सिकाउँछ अनि लाइफले चाहिँ टाइमलाई बचाउन सिकाउँछ। हो, लाइफले के गर्छ भने टाइमलाई बर्बाद नगर। टाइम भिड्केपछि वापस आउँदैन। टाइमको युटिलाइज राम्रोसित गर भनेर सिकाउँछ। सिजु र उसको ऊ भयो जस्तो छ, फ्रोजन भयो जस्तो छ उनीहरूको। वाइल टाइमले के सिकाउँछ भने तिमीहरूको लाइफको भ्याल्यु गर। हो कि होइन नोबल हाउस? नोबल हाउसको पनि गयो हो। म यहाँ तिमीलाई नहेरेर कोसँग बोलिरहेको छु नि भनेर यहाँ थाहा छैन मलाई। सिजुहरूको पनि गयो जस्तो छ अहिले। सिजु जेसु तिमीहरू फ्रिज भयो? डाटाबाट आएको मामु यही छ। ए तिमीहरू छौ? होइन मामु, भिडियो अफ गरेको। ए ल ठिक छ। हजुर मामु, लाइट गयो है। त्यसको लागि हामीले लाइफलाई चाहिँ राम्रोसित लानलाई के गर्नुपर्छ? हाम्रो डे चाहिँ पोजिटिभ एटिट्युड, पोजिटिभ थट्सबाट सुरु गर्नुपर्छ। नेगेटिभिटीलाई आफ्नो लाइफमा ल्याउन दिनुहुन्न। हो कि होइन? हो, त्यही भएर बिहान बिहान मैले सधैँ संस्था आमाले तिमीहरूलाई चाहिँ राम्रो सोच, राम्रो काम गर, यो त मैले सधैँ नै भनिरहेको हुन्छु होइन? हरेकचोटि क्लासमा आउँछु यही भट्ट्याउँछु होइन? मैले तिमीलाई दिक्क पनि लागिसक्यो होला।
छैन छैन? छैन पक्का हो के? पक्का हो त्यो मैले किन भनेको भन त? त्यो गर्यो भने हामीले लाइफमा मान्छे पनि राम्रो भेट्छौँ, साथी पनि राम्रो भेट्छौँ। अनि राम्रो साथी भेट्नको लागि एकदमै गाह्रो छ। तर साथी राम्रो भेट्यो भने त्यो साथीलाई छोड्न एकदमै गाह्रो हुन्छ। बिर्सिन त झन् एकदमै गाह्रो हुन्छ। तर त्यस्तो साथी लाइफमा पाउनको लागि असाध्यै गाह्रो हुन्छ। र जबसम्म हामी राम्रो हुन सक्दैनौँ, हामीले त्यस्तो खालको साथी भेट्न सक्दैनौँ। किनभने आफू जस्तो भयो त्यस्तै त हामीले अरू भेट्छौँ, हो कि होइन? तिमीहरू चाहिँ छुच्चो भयो भने नि अर्को ज्ञानी मान्छे तिमीहरूको लाइफमा आयो भने नि त्यो ज्ञानी मान्छेले तिमीहरूसँग छुच्चो मान्छेसँग साथी हुन खोज्छ त? खोज्दैन। त्यही भएर राम्रो साथी पाउनको लागि लाइफमा के हुनु पर्यो? आफू पनि राम्रो हुनु पर्यो पहिले। के भन्छ नि, आफू भला त जगत भला। आफू भला त लाइक आप भला त जगत भला भन्छ होइन? त्यो भनेको के भने आफूले तिमी राम्रो छौ भने तिमीले सारा संसारै राम्रो देख्छौ, राम्रो पाउँछौ। Whatever your thoughts, whatever your feelings, you'll see the same thought and same feeling in other person. बुझ्यौ? बुझ्यो ल अब यति गरेपछि अस्तिदेखि मैले तिमीहरूलाई चाहिँ एउटा उसको मत्स्य अवतारको देखाउँछु भनेर फर्स्ट अवतार 10 अवतारमा पहिलो अवतार भनेर मैले उहिलेदेखि पिपिटी बनाइराखेको देखाउन पाएको थिइनँ। अब आज म तिमीहरू सबै छौ जोस्ना बाहेक होइन, त्यसकारण चाहिँ त्यो म सेयर गर्छु। ल एकचोटि म देखाउँछु त्यो। यो 10 अवतार थाहा पाउन मोस्ट इम्पोर्टेन्ट छ के। यो हाम्रो एउटा यो चाहिँ आफ्नो हिन्दुइजम स्टार्ट गर्नुभन्दा अगाडि कसरी भयो त भनेर यो 10 अवतारको थाहा पाउनलाई मोस्ट इम्पोर्टेन्ट छ। त्यही भएर मैले चाहिँ यसको पिपिटी बनाएको छु, म अहिले देखाउँछु। ल तिमीले देखाएछौ? ब्रह्माजीलाई के भनिन्छ? सृष्टिकर्ता, क्रिएटर। ब्रह्माले क्रिएसन गरिबक्सिन्छ संसारको है। विष्णुले के गरिबक्सिन्छ? त्यो क्रिएसनको रक्षा गरिबक्सिन्छ। त्यसै भएर चाहिँ बारम्बार हाम्रो पृथ्वीको रक्षा गर्न, हाम्रो संसारको युनिभर्सको रक्षा गर्न विष्णु भगवानले चाहिँ बारम्बार जन्म लिँदै आउँदै जाँदै गरिबक्सिन्छ। शिव भगवानले के गरिबक्सिन्छ? संसारमा दुःख दिनेहरूलाई, इभलहरूलाई, नेगेटिभिटीको नाश गरिबक्सिन्छ। अनि यो तीनटा मिलेर चाहिँ क्रिएसनको क्रिएटर, प्रिजर्भर र डिस्ट्रोयर मिलेर चाहिँ उहाँहरूलाई के भनिन्छ? त्रिदेव भनिन्छ है। अनि लाइक हाम्रो युग कतिवटा छ त भन्दाखेरि एउटा हाम्रो हिन्दू मिथोलोजीको अनुसार 4 युग छ। एउटा पहिलो सुरु भएको सत्ययुग, त्यसपछि त्रेता युग, त्यसपछि द्वापर युग, अहिले चलिरहेको के त? कलियुग। हगि कलियुग अहिले चलेकोलाई के भन्छ? के भन्छ? अहिले हामी कुन युगमा छौँ? कलियुगमा। एक्ज्याक्टली। अनि ब्रह्माको एक दिन होइन, ब्रह्माको एक दिन हामी मनुष्यको कति हुन्छ? 4320 4320 मिलियन इयर हुन्छ। बुझ्यो? ब्रह्माको एक दिन चाहिँ हामी मनुष्यको 4320 मिलियन इयर हुन्छ है। अनि
अनि हाम्रो ब्रह्माको क्रिएसनको पावर कहाँबाट आउँछ त? वेदबाट आउँछ। हाम्रो ब्रह्माको क्रिएसनको पावर वेदबाट आउँछ। वेद कतिवटा छ थाहा छ तिमीहरूलाई? थाहा छैन। 4वटा। यो सम्झिराख, म अर्कोचोटि सोध्छु तिमीहरूलाई। वेद कतिवटा हुन्छ हाम्रो? 4वटा। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। कतिवटा हुन्छ? 4वटा। म यो पिपिटी पनि पठाइदिउँला तिमीहरूलाई। अनि हर युगको, सत्ययुगको, कलियुगको, यो जति युगहरू छ नि, त्रेतायुगको, द्वापर युगको एन्डमा चाहिँ के हुन्छ अरे? भगवान्ले ब्रह्माजीले काम गर्दा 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 ब्रह्माजीलाई पनि त थकाइ लाग्छ नि धेरै काम गरेपछि। अनि ब्रह्मा सुतेपछि, ब्रह्माजीले काम गर्दा गर्दा ब्रह्माजी यदि सुति बक्स्यो भने युनिभर्सको सबै क्रिएसन के आउँछ त? एन्डमा आउँछ। क्रिएसनको एन्ड आउँछ। अनि त्यो बेलामा चाहिँ संसारको सबै ध्वस्त भएर फेरि नयाँ युग सुरु हुन्छ। र यो 10 अवतारमा चाहिँ के हो त? पहिलो अवतार। पहिलो अवतार आज जो हामीले कुरा गर्छौँ त्यो चाहिँ मत्स्य अवतार। मत्स्य अवतार भनेको माछाको अवतार। दोस्रो अवतार चाहिँ कुर्म अवतार। कुर्म अवतार भनेको टर्टल, हाम्रो कछुवाको अवतार। थर्ड अवतार चाहिँ बारा अवतार। देख्यौ? अनि चौथो अवतार चाहिँ नरसिंह अवतार। नरसिंहको त अस्ति प्रहलादको कुरामा पनि हामीले पढ्यौँ हैन? पाँचौं अवतार चाहिँ वामन अवतार। भगवान विष्णु चाहिँ सानो 52 रूप लिएर आएर उहाँको रूपलाई के भनिन्छ? वामन अवतार। छैटौं रूप चाहिँ परशुराम अवतार। परशुराम र राम चाहिँ एउटै उसमा होइसिन्थ्यो भन्ने पनि छ। हगि राम पछि के अवतार? कृष्ण अवतार। कृष्ण अवतार पछि कुन अवतार? बुद्ध अवतार। बुद्ध अवतार पछि कल्की अवतार, जुन चाहिँ अहिले हामी चलिराखेको छ। अब कलियुगको चाहिँ एन्ड आउन लागेको छ भनेर भनिन्छ। अनि हेर्दाखेरि पनि हामीलाई पनि त्यस्तै फिल हुन्छ हैन? अनि लर्ड विष्णुले चाहिँ के गर्छिन्छ त? जहिले पनि ब्रह्माजी सुत्न लागेको बेलामा वर्ल्डको प्रोटेक्सनको लागि आइसिन्छ, संसारलाई प्रोटेक्ट गर्नको लागि। विष्णुको वाहन के हो? गरुड। है, त्यो त थाहा छ नि। गरुडमा चढेर स्वर्गलोकबाट तल चाहिँ इन्कार्नेट गरेर आइबक्सिन्छ। त्यही इन्कार्नेसनको चाहिँ 10वटा रूप हुन्छ। अहिलेसम्मको रूपमा 10औं अवतारमा पुगेको छ, कल्की अवतारमा। कल्की अवतारमा हामी साई मान्नेले चाहिँ त्यही भएर शिरडी बाबा, सत्य बाबा, सञ्जय बाबाको रूपलाई त्रिशाई, कल्की अवतारको देवता मानिन्छ। त्रिशाई। अनि पहिले कृष्ण भगवानले के भनिबक्सिन्थ्यो? सम्भवामी युगे युगे। हर युगको एन्ड हुने बेलामा प्रोटेक्सनको लागि म आउँछु। तर अहिले भगवान बाबाले के भनिबक्सिन्छ? सम्भवामी पदे पदे। भनेको मतलब म तिमीहरूसँग
अहिले हाम्रो लिभिङ गड ही इज विथ अस, वकिङ विथ अस अन अर्थ, है कि भगवान्ले त्यही भएर के भन्छ, सम्भवामी पदे पदे। हामीलाई त युग पनि कुर्न परेको छैन अहिले, हामीले त युग पनि कुर्न परेको छैन। हाम्रो एभ्री पद पदमा, एभ्री फुटस्टेप्समा हामीलाई प्रोटेक्सन गरिराखिरहेको छ। बुझ्यौ? वान स्टेप अबभ गइसकेको छ। युगमा मात्रै होइन, अब हामीसँग एभ्री स्टेपमा भगवान होइसिन्छ। अब आयो फेरि मत्स्य अवतारमा। ब्रह्माजीलाई फुल डे अफ क्रिएसन गर्दा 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 अहिले कति भएको थियो, 4320 मिलियन इयर्स हाम्रो ह्युमनको, 4320 मिलियन इयर्स ह्युमनको त्यति हुन्छ। ब्रह्माजीको एक दिन हुन्छ त्यो। हामीले त कल्पनाको बाहरको कुरा पर्यो त्यो, हामीले कल्पना पनि गर्न सक्दैनौँ हामी कस्तो हुन्छ होला त्यो भन्ने। त्यस्तो एक दिन ब्रह्माजीले काम गर्दा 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 ब्रह्माजी चाहिँ एकदमै थकान भएछ र ब्रह्माजीलाई सुत्न मन लागेछ। अनि झप्प निन्द्रा लागेपछि ब्रह्माजी के गर्न थाल्छेछ भने घुर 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 स्नोर गर्न थालिसेछ। ब्रह्माजी सुतेपछि के हुन्छ भनेको थिएँ अघि मैले, संसारको नाश हुन्छ। अनि त्यतिखेर के भएछ भने ओहो अब त सत्ययुग चाहिँ अबाउट टु एन्ड भन्ने आएछ है। विष्णुलाई त ओहो ब्रह्माजी त सुत्नुभयो, अब त फ्लडले हाम्रो सारा संसारलाई ध्वस्त गरिदिन्छ, हाम्रो त संसार त यहाँ लाइफ त यहाँ अर्थमा त के पनि हुँदैन, अब त नयाँ युग सुरु हुन्छ भनेर विष्णु भगवानले सोचिबक्सेछ। यता विष्णु भगवान चाहिँ त्यसो सोचिबक्सेको थियो। अनि अर्कोतिर चाहिँ ब्रह्मा सुतेको देखेर त यही मौका हो बा, म त वेदलाई चाहिँ चोरेर भाग्छु भनेर असुर हयग्रीव असुर चाहिँ ब्रह्माको नाकबाट चाहिँ जन्म लिइबक्सेछ, आइबक्सेछ होइन। नाकबाट आएर चाहिँ खुरुक्कन चाहिँ हयग्रीवले के गरिबक्सेछ, ओहो ब्रह्माजी त सुतिरहेछ भनेर त उहाँले त यही हो मेरो नलेज विजडम, यो नलेज चाहिँ वेदको लिने यही हो भनेर वेद लिएर चाहिँ भागेर चाहिँ समुद्रको मुनि गएछ हयग्रीव होइन। यो कुरा विष्णु भगवानले देखिसेछ होइन। देखेपछि त लौ मारिस, अब हयग्रीवले त ब्रह्माको वेद लिएर गयो, अब नयाँ युगमा त वेद नभइकन त सृष्टि नै हुँदैन, अब के गर्ने, वेदलाई त बचाउनु पर्यो भनेर देख्ने बित्तिकै चाहिँ विष्णु भगवान चाहिँ तल ओसनमा गइसेछ। अनि गएपछि विष्णु भगवानले के गरिबक्सेछ भने जब त्यो देखेपछि चाहिँ नि नलेज अफ वेदा कुड नट बी पास टु अनदर वर्ल्ड, अब के गर्ने होला भनेर चाहिँ विष्णु भगवानले एज अ प्रिजर्भर उहाँको ड्युटी बनेको थियो कि चाहिँ त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ, सर्भाइभ गराउनुपर्छ भनेर। अनि त्यसपछि के गरिस्यो त भने विष्णु भगवानले चाहिँ मत्स्य अवतारको रूप लिस्यो। अब कसरी त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने भन्दाखेरि एक दिन के भएछ भने मनु भन्ने राजा चाहिँ सधैँ उहाँ चाहिँ विष्णुको भक्त होइबक्सिन्थ्यो अरे होइन। उहाँ चाहिँ सधैँ चाहिँ नुहाउनलाई नदीमा गइसिन्थ्यो अरे अनि पूजा गरिसिन्थ्यो अरे। अनि एक दिन त नुहाएर यसरी अब नुहाउनलाई त्यसरी पानी लिएर हाल्नु पर्यो नि, यसरी पानी उब्जाउँदाखेरि त हातमा त माछा एउटा सानो आउनु भयो अरे। अनि ओहो यो त सानो माछा आउनु भएछ भनेर चाहिँ मनु राजाले चाहिँ माछालाई चाहिँ फेरि नदीमा राखिदिन्छु भन्दाखेरि त के भन्नुभएछ नि, मनु राजाको अर्को नाम के थियो त्यो सत्यव्रत थियो होइन। उहाँले चाहिँ फेरि म नदीमै हालिदिन्छु माछालाई, माछा त मर्छ बाहिर पानीबाट भनेर हाल्न जाँदाखेरि त
माछाले बोलेछ, ए राजा, हे राजा, मलाई प्लिज माछा मलाई नदीमा नहाल, मलाई नदीमा नहाल, म बाँच्न सक्दिनँ नदीमा, मलाई अरूले खाइदिन्छ भन्नुभएछ। माछा बोलेको देखेर त मनु राजा त छक्क पर्नुभयो होइन। अनि मनु राजाले के गर्नुभएछ, मसँग त कमण्डलु मात्रै छ, मसँग त कमण्डलु मात्रै छ भनेर भन्नुभएछ। भनेपछि माछाले के भन्नुभएछ भने, अनि ल ठिकै छ, मलाई तिम्रो कमण्डलुमै हाल भनेर भन्नुभएछ। त्यसपछि मनुले के गर्नुभएछ भने कमण्डलुमा हाल्नुभएछ माछालाई। माछालाई हालेर घर जानुभएछ। घर पुग्दा पुग्दै त माछा त भन्नुभएछ, मनु मनु, तिम्रो कमण्डलु त मेरो लागि त एकदमै साँघुरो भयो, लौ न मलाई अलिकति ठुलो भाँडामा सार न भन्नुभएछ। अनि मनुले के गर्नुभएछ भने घरमा भएको अलिकति ठुलो भाँडा खोजेर माछालाई सार्नुभएछ। सारेपछि भोलि अनि सुत्नुभएछ। सुतेपछि त भोलिपल्ट उठ्दाखेरि त माछाले त पुरै त्यो ट्याङ्क त पुरै भरिसकेको रहेछ। अनि भरेको रहेछ। अनि भरेपछि माछाले भन्नुभएछ, मनु मलाई त तिम्रो यो पनि सानो भयो, मलाई अर्को ठुलोमा सार न भन्नुभएछ। मनुले चाहिँ माछाले भनेको जस्तै गरेर अझै ठुलो भाँडामा सार्नुभएछ। अनि सारेपछि पूजासुजा सकेर अब म नदीमा जान्छु नुहाउन भनेर निस्किने बेलामा त माछा त फेरि त्यो पनि ट्याङ्की त पुरै भरिसकेछ। अनि भन्नुभएछ, मनु मनु मलाई त यो ट्याङ्की पनि एकदमै साँघुरो भयो, के गर्ने, मलाई ठुलो ट्याङ्कीमा सार न भन्नुभएछ। अनि मनु राजा त के गर्ने, अब यो माछालाई गएर चाहिँ म अलिकति ठुलो नदीमा सार्छु भनेर लिएर गइबक्सेछ एउटा भाँडामा है। भाँडामा गएर नदीमा छोड्न लाग्नु भएको रहेछ होइन। छोड्न लाग्दाखेरि के भन्नुभएछ भने फेरि, मनु मनु मलाई यहाँ नछोड न, मलाई त ठुल्ठुलो माछाहरूले खाइदिन्छ, मलाई त यहाँ नछोड न भन्नुभएछ। त्यसपछि मनु राजालाई त झसङ्ग हुनुभएछ, ओहो यो त सानोतिनो माछा होइन, यो त नर्मल माछा होइन, यो त अद्भुत माछा हो है भनेर के भन्छ, हजुर को हो, हजुर को हो भनेर सोधेपछि अनि म चाहिँ तिमीहरूलाई चाहिँ प्रोटेक्ट गर्न आएको हो भनेर विष्णु भगवानले के गरिसेछ भने आफ्नो रूप देखाइसेछ होइन। अनि त्यसपछि मनु राजाले चाहिँ थाहा पाइसेछ कि ओहो विष्णु, मैले हजुरलाई चाहिँ आज यत्रो प्रेयर गरेको, आज म सक्सेसफुल भएँ, मलाई हजुरले दर्शन दिस्यो भन्दाखेरि अनि त्यसपछि नारायणले के भनिबक्सेछ भने, मनु यो संसार चाहिँ एन्डमा आउन लागेको छ, तिमीलाई चाहिँ मैले प्रोटेक्ट गर्छु, तिमीले नयाँ युगको सुरुवात गर्नेछौ, तिमीले चाहिँ यहाँबाट एकदम ठुलो आँधीबेहरी आउँछ, त्यतिखेर म तिमीलाई चाहिँ एउटा बोट लिनलाई पठाउँछु होइन। अनि त्यसपछि तिमी त्यो बोटमा चढेर चाहिँ होइन आउनु भनेर भगवान विष्णु मत्स्य अवतार लिएर फर्किनु भयो। तिमी चाहिँ त्यो लिएर आउनु, त्यो लिएर आउँदाखेरि चाहिँ त्यो बोट लिन यो ध्वस्त हुन्छ यसरी संसार होइन। त्यतिखेर चाहिँ तिमीले अलिकति प्लान्ट, तिमीलाई सर्भाइभ गर्नको लागि प्लान्ट चाहियो, अक्सिजन चाहियो, त्यसको लागि चाहिँ अलिकति बीजहरू, अलि सिडहरू लिएर आउनु होइन। अनि अलिकति चाहिँ मेल र फिमेललाई पनि लिएर आउनु होइन। अनि ऋषिमुनिहरूलाई पनि ल्याउनु भनेर अराएर अनि म तिमीलाई चाहिँ एउटा डुङ्गा पठाउँछु लिनलाई, त्यो डुङ्गाले तिमीलाई तार्छ, तर चाहिँ तिमीले बासुकीलाई ल्याउन नबिर्सिनु नि, बासुकीलाई पनि त्यो बोटमा हालेर ल्याउनु भनेर अराइसेछ विष्णु भगवानले। अनि त्यस्तै गरेर उहाँ चाहिँ मनु राजा चाहिँ कुरिराख्या थियो अरे। अनि एउटा चाहिँ ठुलो चाहिँ बोट आयो अरे है, बोट आयो अरे, के अरे अनि बोट आयो अरे। अनि बोटमा चाहिँ मनु राजाले सबैलाई हाल्छेछ होइन, सबैलाई हाल्छेछ। अनि हालेपछि एकैछिनपछि
भगवान विष्णुले भनेको जस्तै गरेर चाहिँ विष्णु भगवानले चाहिँ एउटा हर्न भएको माछाको रूप लिएर आइसेछ अनि भनिबक्से छ कि मनु मनु अब यो चाहिँ यो अब यो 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 मेरो हर्नमा चाहिँ तिमीले बासुकीलाई चाहिँ रूप जस्तो बनाएर चाहिँ तिमीले तार यसमा चाहिँ तार भन्छेछ हैन तर त्योभन्दा अगाडि के बारेछ भने विष्णु भगवान चाहिँ तल चाहिँ पहिले त्यो त्यो मनु राजाको आउनुभन्दा अगाडि मैले यो अलिकति मिस गरेँ यहाँ पहिले होइन आउनुभन्दा अगाडि तल चाहिँ त्यो असुर कहाँ गइसेछ त्यो ठुलो माछा भएर अनि त्यो ठुलो माछा देखेपछि त हयग्रीव त डराएछ ओ माई गड यो त अद्भुत माछा हो यो त कुनै पनि सिम्पल माछा होइन भनेर ओहो भन्दाखेरि त उसको हात खुट्टा छुटेपछि त त्यो वेद पनि सबै छुट्यो उसको मुखबाट होइन हातबाट पनि छुट्यो भनेपछि त्यही मौका पारेर चाहिँ अनि विष्णुले चाहिँ सबै वेद चाहिँ आफूले लिएर आइबक्सेछ होइन अनि ब्रह्मालाई गएर चाहिँ दिनु पर्यो भनेर चाहिँ ब्रह्मालाई दिइबक्सेछ अनि असुर त मरिहाल्यो अनि अब विष्णु भगवानले अब संसार त बचाउनु पर्यो बचाउनु पर्दाखेरि चाहिँ विष्णु भगवानले चाहिँ ठुलो माछाको रूप लिएर गएर चाहिँ त्यो बोटमा पुगिबक्सेछ अनि भनिबक्सेछ मनु मनु अब चाहिँ त्यो बासुकीको चाहिँ हेल्पले चाहिँ बासुकीको हेल्पले चाहिँ मेरो हर्नमा चाहिँ त्यो बोट बाँध म तिमीहरूलाई तारिदिन्छु भनेर भनेपछि माछाले त्यसै गरेर उहाँले हाल्नुभयो लाइक टाई गरेर अनि त्यसपछि मत्स्य अवतार विष्णुको अवतारले चाहिँ लगेर चाहिँ अनि बासुकीको हेल्पले चाहिँ लगेर चाहिँ एउटा पर्वतमा लग्नु भएछ होइन पर्वतमा लगेर छोडेपछि बिस्तारै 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 त्यो उर्लिएको त्यो पानी पनि बिस्तारै शान्त हुन थालेछ त्यसपछि माउन्ट हिमावनमा लगेर चाहिँ विष्णु भगवानले त्यो बोटलाई छोड्नु भएछ छोडेपछि के भनिसकेछ भने मनु अब तिमीले नयाँ युगको सुरुवात तिमीले यहाँबाट गर्छौ तिमी ऋषिहरूसँग जानवरहरूसँग तिमी यहाँ बस अब तिम्रो सन्तानले चाहिँ यहाँबाट सुरु नयाँ युगको गर्छ भनेपछि अनि त्यसपछि के गर्नुभएछ भने उहाँले एउटा चाहिँ यज्ञ गर्नुभएछ मनु राजाले यज्ञ गर्नुभएछ यज्ञ गरेपछि यहाँ हेर त मनुलाई छोडेर जानुभएछ होइन अनि मनु राजाले चाहिँ यज्ञ गर्नुभएछ अनि त्यो यज्ञबाट चाहिँ इडा भन्ने एउटा अप्सरा आइबक्सेछ होइन अप्सरा आएपछि मनुले चाहिँ उहाँसँग चाहिँ बिहा गरेर अनि उहाँको पछिको सन्तानले चाहिँ सत्ययुगबाट मत्स्य युगबाट स्टार्ट भएको होइन लाइफ चाहिँ अब के भयो टर्टल कुर्म अवतारसम्म जान्छ कुर्म अवतारको म फेरि अर्कोचोटि तिमीहरूलाई भन्छु बुझ्यौ आज नेपालमा चाहिँ बत्तीको गडबड छ जस्तो छ ऊ पनि अघि रुक्मिणीको पनि गयो सिजुहरूको पनि गयो जस्तो छ उनीहरूको डाटा गयो कि बिचरा डाटा युज गरेको थियो भन्थे बिहानदेखि हाम्रोमा पनि गइरहेको थियो अनि अघि भर्खर आएको ए हो कि त चिसो छ कि पानी परेको छ हिजो परेको थियो त्यही भयो भने यहाँ पनि कहिले कहिले पानी पर्यो भने त्यसमा पानी पस्यो भने हामीलाई पनि दुःख दिन्छ बेला बेलामा ठिकै छ क्लास पनि गर्न पाउँदैन होला भनेर सोचिरहेको थिएँ बत्ती गएर पछि 5:30 आयो ए ठिकै छ अब उनीहरूलाई मैले यो भरेको हालिदिइहाल्छु उनीहरूले त्यहाँबाट सुनेर पनि सिक्न सक्छ अनि केही फरक पर्दैन ठिकै छ ल अब तिमीहरूले मत्स्य अवतारको त सुन्यौ मत्स्य अवतार माछाको रूपमा आएर विष्णु भगवानले कसकोमा गइस्यो को राजाकोमा गइस्यो मनुकोमा है अनि के भनिबक्स्यो विष्णुले
त्यो म तिमीहरूलाई प्रोटेक्ट गर्छु अनि त्यो डुङ्गा पठाइदिन्छु, त्यसमा चाहिँ तिमीलाई चाहिने बोट बिरुवाहरू, मेल फिमेलहरू अनि एनिमल्सहरू अनि साथमा त्यो बासुकी बासुकीलाई चाहिँ नबिर्स भन्नुभयो। अँ आमा बासुकी भन्ने चाहिँ के? वासुकी भनेको विष्णु भगवानको सैया, विष्णु भगवान जो नागमा बसिबक्सिन्छ उहाँको नाम वासुकी हो। नागमा बसिबक्सिन्छ नि विष्णु भगवान, थाहा छ नि तिमीहरूलाई? हो, त्यो नागलाई वासुकी भनिन्छ। अनि वासुकीको हेल्प, सर्प त लामो न हुन्छ, नाग त लामो न हुन्छ, उसलाई चाहिँ अनि त्यो माछाको त्यो यस्तो हर्न जस्तोमा बाँधेर होइन, अनि त्यसपछि माछाले चाहिँ मत्स्य अवतार, विष्णुको मत्स्य अवतारले चाहिँ वासुकीलाई त्यो एउटा आफ्नो क्यारियर बनाएर चाहिँ होइन, त्यसको मिडियम बनाएर चाहिँ तार्दी बक्सिन्छ। बुझ्यौ? तिमीहरूले बुझ्या रहेछ, सुन्या रहेछ, खुसी लाग्यो। ल अब तिमीहरू एक एकजना गरेर पहिले कराग्रे भन। म भन्छु सबभन्दा पहिला। हस् सरकार भनिबक्सिस्। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमुले तु गोविन्दा प्रभाते कर दर्शनम। कराग्रे वसते लक्ष्मी करमध्य सरस्वती करमूले तु गोविन्दा प्रभाते कर दर्शनम। नवीन कराग्रे वसते लक्ष्मी करमध्य कराग्रे औँला जोडा, औँला जोडा। हो, कराग्रे बसति लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दा प्रभाते कर दर्शनम। ल सीता कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दा प्रभाते कर दर्शनम। विन्दा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दा प्रभाते कर दर्शनम। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दा प्रभाते कर दर्शनम। लीला कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दा प्रभाते कर दर्शनम। भेरी गुड, भेरी गुड। लीलाले हेरेर भने त होइन? सुन्नेछ मलाई? सुन्यो? ए मेरोमा पनि होला, आज पानी परिरहेको छ कि यहाँ पनि, मेरो पनि हुनसक्छ, मेरो नेट पनि एकदम स्लो छ बिहानदेखि। आज बिहान बच्चाहरूको भर नै पाइएन के, किनभने नेट स्लो भएर बेलामा झाकाझुक्क भएर अफ भइरह्यो के भर्नलाई, अनि मैले भर्दै भरिनँ बिहान बच्चाहरूको। तिमीहरूको पनि भर्खर आयो नेट जेसो गयो हो? हजुर मामु। मलाई लागेको थियो यिनीहरूको पनि नेटै गएको होला भनेर। तिमीहरूलाई त दुइटालाई त कराग्री आइहाल्छ। मामु हजुर त्यो अघि लाइट गएर यहाँ नेट पनि अलि गयो, अनि त्यो अघि भनिसकेको मैले सुन्नै पाइनँ। कुन 10 अवतारको? हजुर मामु। ए अब यिनीहरूलाई भनिसकेँ, म क्विकली भन्छु है त, क्विकली रिपिट गरिदिन्छु है। के म अहिले रिपिट मात्रै गर्छु, म तिमीहरूलाई पिपिटी पठाइदिन्छु है। अनि
है, किनभने पिपिटी देखाएर गर्दाखेरि लामो हुन्छ होइन। त्यसकारण चाहिँ एकादेशमा त के भन्नु होइन, के हुन्छ भने ब्रह्माजीको 4320 मिलियन इयर्स त सुनिहाल्यो होइन त्यो त। अनि के भएछ भने एकचोटि ब्रह्माजीलाई चाहिँ अब एक दिन काम गरेपछि लाइक एकदमै थकाइ लागेछ, दिउँसभरि काम गरेपछि थकाइ लागेछ, सुत्न मन लागेछ होइन। अनि ब्रह्माजी सुतेपछि चाहिँ सारा संसारको नष्ट हुन्छ। तिमीलाई थाहा छैन ब्रह्माजी क्रिएटर हो भनेर होइन, नष्ट हुन्छ भन्ने हाम्रो भनाइ छ होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ ब्रह्माजीलाई एकदम सुत्न मन लागेर चाहिँ निन्द्रा लागेर चाहिँ यस्तो आँखा चिम्लिछेछ। अनि घुर घुर गरेपछि त्यो हयग्रीव भन्ने चाहिँ एउटा असुर थियो अरे के, उसले चाहिँ यही मौका हो, म त यो वेद चोरेर म भाग्छु अब भनेर उसले चाहिँ चोर्न आएछ होइन। अनि हाम्रो सृष्टिको चाहिँ मेन ऊ चाहिँ बेस चाहिँ मिडियम चाहिँ वेद हो के होइन। वेद भएन भने ब्रह्माजीको क्रिएसनले मात्रै पनि हुँदैन के, वेद चाहिन्छ के, किनभने सबै त्यसमा लेखा हुन्छ होइन। अनि त्यो असुरले त अब म नै आफ्नो संसार चलाउँछु भनेर चाहिँ लिएर चाहिँ समुद्रको मुनि भागेछ। भागेपछि त विष्णु भगवान्ले देखिबक्सेछ होइन। ओहो यो हयग्रीवले त अब बर्बाद गर्यो, अब त्यो हयग्रीवबाट त जसरी भए पनि वेद ल्याएर त प्रोटेक्ट गरेर वेदको चाहिँ ब्रह्माजीलाई बुझाउनु पर्यो। अब म त तल त एउटा रूप लिएर जानु पर्यो भनेर अनि त्यसपछि सोचिबक्सेछ। अनि के रूप लिने भन्दाखेरि मनु राजाले चाहिँ विष्णु भगवानको एकदमै पुकार गरिबक्सिदो रहेछ, विष्णु मलाई एकचोटि तिम्रो दर्शन देखाइदेऊ, विष्णु मलाई तिमीले गाइड गरिदेऊ, विष्णु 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 जहिले पनि भनिबक्सी नै रहेछ। ए म त मेरै कसरी आयो भनेर सोचिरहेँ अहिले, 16 वर्षमा उता नोबल हाउसले पो चेन्ज गरेर रहेछ। अनि त्यसपछि होइन चाहिँ नि के अरे त्यसो सोचिबक्सेछ। अनि अब म त जानु पर्यो तल जसरी भए पनि त्यो प्रोटेक्ट गर्नलाई भनेर चाहिँ सानो माछाको रूपमा आएर चाहिँ मनु राजाले के गर्ने रहेछ भने एभ्री मर्निङ उठेर चाहिँ नुहाउन गइसिदो रहेछ होइन। नुहाउन जाँदाखेरि चाहिँ के भएछ भने अनि मनु राजा नुहाउन गइसकेको रहेछ। अनि अन्जुलीमा पानी लिएर चाहिँ यसरी हाल्छु भनेर भन्दाखेरि चाहिँ नि माछा आएछ के आफ्नो हातमा, अन्जुलीमा माछा आएपछि चाहिँ अनि के भन्नुभएको छ भने अनि मनुले देखेपछि ओहो मेरोमा आज हातमा त मेरो माछा आएछ, म त यो नदीमा बगाइदिनु पर्यो, नदीबाट बाहिर बस्यो भने त माछा त मर्छ भनेर चाहिँ नदीमा हालिदिन लागेको बेलामा चाहिँ माछाले बोल्छेछ। बोलेर के भन्छेछ भने मनु मनु मलाई यो नदीमा नछोड न, मलाई यहाँ नदीमा कति अरू क्रिचर्सहरू हुन्छ, उसले खाइदियो भने के गर्ने, मलाई यो नदी नै सानो हुन्छ। मनु राजालाई त कस्तो भएछ के, ओहो यो माछा पनि मसँग बोल्यो आज भन्ने भएछ। अनि माछालाई भन्छेछ मसँग त कमण्डलु मात्रै छ, हजुरलाई लानलाई त मलाई कमण्डलु मात्रै छ भनेर हुन्छ कमण्डलुमा हाल भनेर भन्छेछ। कमण्डलुमा हालेर घर पुगेछ मनु राजा। मनु राजा घर पुग्दा पुग्दै त त्यो माछा त कमण्डलुबाट माथि बाहिर निस्किन लागिसकेछ। अनि मनुलाई फेरि भन्छेछ मनु मलाई त तिम्रो कमण्डलु एकदमै सानो भयो, मलाई ठुलो कुरामा हाल न भनेर भनेपछि एउटा ठुलो पटमा सार्छेछ। अनि सुत्न गइबसेछ। सुत्न गएपछि भोलिपल्ट बिहान उठ्दाखेरि त मनु मलाई त यो पट पनि सानो भयो, मलाई अझै ठुलो पटमा सार न भन्छेछ। गर्दाखेरि त मनुले फेरि सारेछ। अनि आफ्नो जप सप त्यहाँ गरेर सकाएपछि त अब नदीमा नुहाउन जान्छु भनेर हिँड्न लाग्दाखेरि त माछाले फेरि बोलिबक्सेछ होइन। मनु मनु मलाई त तिम्रो घरको सबभन्दा ठुलो पटै मलाई त सानो भयो भनेपछि मनु राजालाई त कस्तो दिक्क लाग्छ, अब मसँग त योभन्दा ठुलो छँदै छैन, मैले त लगेर नदीमै बगाउनु पर्छ यो माछालाई त अब भनेर एउटा ठुलो पटमा लगिबक्सेछ नदीमा। अनि नदीमा हाल्ने बेलामा फेरि माछाले बोलिबक्सेछ मनु मनु मलाई त यहाँ ठुल्ठुलो सार्कहरू हुन्छ खाइदिन्छ, मलाई यहाँ नछोड न भनेर भन्छेछ। अनि ल त ल भनेर अझै ठुलो नदीमा अझै ठुलो लाइक समुद्रमा लग्छेछ है। अनि समुद्रमा लगेर हाल्दाखेरि त भयङ्कर रूपले आधा समुद्र नै कभर गर्छेछ माछाको रूपले होइन। अनि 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 मनुलाई त छक्क लागेछ, ओहो यो त साधारण माछा त होइन,
यो त असाधारण माछा हो होइन, यो त भनेपछि झस्याङ्ग भइसक्यो, ओहो यो त विष्णु अवतार हो त होइन भन्ने आएछ मनुको मनमा। अनि मनुले के भन्छ अरे, नारायण यो हजुरको अवतार हो भने मलाई दर्शन दिइबक्सियोस् हजुर भनेर भनिबसेछ। अनि मनुले चिनेपछि चाहिँ मत्स्य अवतारले चाहिँ विष्णुको रूप ल्याएर चाहिँ दर्शन दिसेछ होइन। दर्शन दिएपछि ओहो नारायण मलाई आज हजुरको दर्शन भयो, मलाई हजुरको आज म धेरै कृतज्ञ छु, हजुरले मलाई दर्शन दिइबक्स्यो भनेर मनु राजाले भनिबक्सेछ। अनि त्यसपछि चाहिँ विष्णुले भनिबक्सेछ, मनु अब यो संसार चाहिँ अब एन्ड हुन लागेको छ, यो चाहिँ यो युग चाहिँ एन्ड हुन लागेको छ, यो युग होइन, यो यो अहिलेको ऊ चाहिँ एन्ड हुन्छ। अब त्यस कारण चाहिँ तिमीले मलाई के गर भने संसार त बचाउनु पर्छ, ब्रह्माको क्रिएसनलाई बचाउनु पर्छ। तिमीले यहाँबाट चाहिँ 2-4वटा सिड्सहरू अनि 2-4वटा एनिमलहरू हात्ती घोडा बाघ सबैहरू अनि 1-2टा मान्छेहरू ऋषिहरू तिमीले चाहिँ बोटमा हाल। अनि तिमीलाई चाहिँ मैले बोट पठाउँछु, सृष्टिको एन्ड हुने बेलामा मैले तिमीलाई बोट पठाउँछु होइन। त्यसमा हालेर चाहिँ अनि बासुकीलाई ल्याउन नबिर्स नि, बासुकीलाई पनि ल्याउनी भनेर भन्छेछ। अनि हस्, अनि मैले कसरी थाहा पाउँछु भन्दाखेरि मैले तिमीलाई एउटा बोट पठाउँछु, यो सृष्टिको अन्त हुने बेलामा मैले तिमीलाई एउटा बोट पठाउँछु भनेर भनेपछि त्यो समुद्र त उर्लेर आउँछ है। यता मनु राजा चाहिँ त्यो बोटमा हालेर चाहिँ सबैलाई प्रोटेक्ट गरेर चाहिँ लग्नलाई तर्खर गर्छिन्छ। उता विष्णु भगवान चाहिँ क्विकली तल चाहिँ त्यो टर्बुलेन्स आएपछि तल क्विकली चाहिँ हयग्रीव लुकेको ठाउँमा गइसिन्छ। गइसेर चाहिँ हयग्रीवलाई अनि अब ठुलो माछा आएपछि त हयग्रीव पनि तर्स्यो नि त, त्यत्रो फर्म अजङ्गको, ओहो यो त को भनेर गरेर तर्सिँदाखेरि उसको हात खुट्टा मुख सबै चाहिँ लाइक तर्सेको रूपमा चाहिँ ढ्याङ्ग पछारिएछ। त्यो भएपछि वेद चाहिँ उसकोबाट निस्कियो। निस्किएको मौकामा विष्णु भगवानले चाहिँ क्विकली चाहिँ त्यो वेद लिएर चाहिँ ब्रह्माजी कहाँ पुगाइदिस्यो। पुगाएपछि यता त एकदम टर्बुलेन्स छ, एकदम भारी हुरी आएर सबै ध्वस्त गर्न लागिसकेको छ। त्यसपछि भगवानले त्यो बोट पठाएकोमा त्यो जुन स्पिसिसहरू हालेको थियो, जुन त्यो प्लान्ट्सहरू हालेको थियो, जुन ह्युमन फर्म्सहरू हालेको थियो, त्यो बोटनिर गएर चाहिँ भन्छिन्छ विष्णुको त्यो ठुलो भगवान त्यो माछाको रूपमा चाहिँ के भन्छिन्छ भने, ल मनु अब बासुकीको हेल्पले एउटा एन्ड चाहिँ तिमी बोटमा बाँध बासुकीको, एउटा एन्ड चाहिँ मेरो यो हर्नमा बाँध, त्यो माछाको हर्न हुन्छ होइन त्यसमा बाँध, मेरो सिङमा बाँध, अनि त्यसपछि मैले तिमीहरूलाई तारिदिन्छु भनिसिन्छ। अनि त्यसपछि संसार डुब्छ। तर भगवानले चाहिँ बिस्तारै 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 हिमालमा चाहिँ पुगेपछि पुगाइसिन्छ। पुगेपछि त्यो समुद्र पनि बिस्तारै शान्त हुँदै जान्छ। अनि शान्त भएपछि अनि भगवान विष्णुले भनिबक्सिन्छ, मनु अबको सृष्टि चाहिँ तिमीले यहाँबाट स्टार्ट गर्नुपर्छ। भगवान ब्रह्माको सृष्टि चाहिँ तिमीले चाहिँ अब आजदेखि चाहिँ तिम्रो हातमा छ भनेर छोडेर हिँडिबक्स्यो होइन। अनि त्यसपछि मनु राजाले एउटा यज्ञ गरिसिन्छ। यज्ञ गरेपछि के हुन्छ, त्यहाँबाट एकजना अप्सरा आइसिन्छ यज्ञबाट है। उहाँ अप्सराको नाम चाहिँ के थियो, इडा थियो है। मनु राजाले चाहिँ इडालाई बिहा गर्छिन्छ। अनि त्यहाँबाटै फेरि सृष्टि हुन्छ अर्को संसारको होइन। संसारको सृष्टि हुन्छ। संसारको सृष्टि भएपछि अनि त्यसपछि चाहिँ नि अब कुर्म अवतार नआउन्जेलसम्म संसार चल्दै जान्छ। सुनहरा संसार बसेको हुन्छ। तर के हुन्छ संसारमा भने अलि वर्षपछि फेरि यस्तो टाइम आउँछ कि जहाँ कि टर्बुलेन्स आउँछ, जानवरहरू नटी हुन थाल्छ, मान्छेहरूको कुबुद्धि विकृति आउन थाल्छ। अनि फेरि अर्को सुनहरा संसारमा लग्नलाई फेरि टर्बुलेन्स आउँछ। अनि फेरि विष्णु भगवानले आएर चाहिँ
सृष्टि लिएपछि फेरि संसारलाई प्रोटेक्ट गर्छिन्छ। अनि हाम्रो अहिले भनौँ न अब 10 अवतारमा हैन, अब मत्स्य अवतार, कुर्म अवतार, 12 अवतार, वामन अवतार, वामन अवतार, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कल्की अवतार भनिन्छ। हाम्रो कल्की अहिले के छ? कलियुग छ। कल्की अवतारमा हामीलाई के विश्वास छ भने, हामी साई मान्नेहरूलाई चाहिँ के विश्वास छ भने, त्रिसाईले हामीलाई प्रोटेक्ट गर्सेको छ। साईको बारम्बार जन्म हुन्छ अन्टिल एन्ड अनलेस फेरि सुवर्ण युग आउँछ। त्यही भएर अहिले पनि यस्तो टर्बुलेन्स छ। हामीले त्यसमा चाहिँ हात खुट्टा छोड्नु हुँदैन, एक विश्वासमा अड्नुपर्छ, भगवानले हामीलाई तारिसिन्छ भन्ने विश्वासमा। बुझ्यो? अब अर्कोचोटि आउँदाखेरि मैले कुर्म अवतारको लिएर आउँछु है। यो इम्पोर्टेन्ट छ के, किनभने हाम्रो यो मिथोलोजी होइन, यो हामीले आफ्नो किड्सहरूलाई पास गर्नु पर्यो नि त, होइन र? मेरो हजुरआमासँग म बसेर यत्रो कुरा सुनेको भएर न मलाई थाहा भयो, आज मलाई इन्ट्रेस्टको कुरा भयो। तर यदि सुनेकै छैन, थाहा नै छैन भने हामीले आफ्नो रिलिजनको, हाम्रो माइथोलोजीको यो मिथ्सहरू हामीले कसरी चाहिँ पास गर्ने आफ्नो जेनेरेसनलाई? त्यही भएर म चाहिँ भन्छु कि इट्स मोस्ट इम्पोर्टेन्ट। यो मात्रै होइन, विवेकानन्दको स्टोरीहरू, ठुलो ठुलो गुरुहरूको स्टोरीहरू, गुरु नानकको स्टोरीहरू, यो पनि जान्न जरुरी छ हामीलाई। किनभने मान्छेसँग यति विजडम चाहिँ हुनुपर्छ कि तिमीहरू भोलि गएर चाहिँ कसैले विवेकानन्द को अथवा चाहिँ फर्स्ट अवतार के थियो विष्णुको, 10 अवतारको नाम के हो भनेर सोद्धाखेरि चाहिँ तिमीहरू लाटालाटी जस्तो चाहिँ मुखमा जिल्ल परेर हेर्न नपरोस्। बुझेन? हामीले रामायणको त अलिकति सुन्या हुन्छ, महाभारतको अलिकति सुन्या हुन्छ होइन, तर यस्तो हिडन हाम्रो चाहिँ हामीले जुन लुज गरिरहेको पनि हामीले रिभाइभ गर्न सिक्नुपर्छ। बुझ्यौ? त्यही भएर 10 अवतारको चाहिँ बुद्ध त अझै हाम्रो देशमा जन्म्या भएर अलिअलि तिमीहरूलाई थाहा छ होइन, तर त्योभन्दा अगाडिको चाहिँ तिमीहरूले थाहा पाउन एकदमै जरुरी छ। बुझ्यौ? के बुझ्यौ? मामु हजुर, मामु के अरे मनु राजा चाहिँ त्रिदेवले बनाइसकेको फर्स्ट पर्सन होइसिन्थ्यो। त्यो चाहिँ मैले जवाफ चाहिँ यस नो भनेर किटेर भन्न सक्दिनँ, तर मनु राजा चाहिँ विष्णुको भक्त होइबक्सिन्थ्यो। सायद ब्रह्माले क्रिएसन गरेको मनु राजालाई हो, एउटा मनुष्य भएर होइन, तर त्रिदेवले क्रिएट गरेको भनेर चाहिँ मैले अहिलेसम्म पढ्या छैन होइन। सायद त्यो क्रिएसनमा, अब डेफिनेटली ब्रह्माको क्रिएसन हो होइन, सायद त्यो क्रिएसनमा मनु राजा चाहिँ जन्म लिएपछि चाहिँ विष्णु भगवानको भक्त भएर जन्मिबक्सेको थियो होइन। उहाँलाई चाहिँ जहिले पनि इच्छा के थियो भनेर मैले पढेको छु, मैले सुनेको छु भने मनु राजालाई चाहिँ एउटा इच्छा चाहिँ, मलाई मेरो आराध्य, मेरो भगवान विष्णुले चाहिँ मलाई एकचोटि लाइफमा दर्शन दियो हुन्थ्यो भन्ने इच्छा थियो। भगवान बाबाले पनि भन्छिन्छ नि, इच्छा गर म पुऱ्याउँछु होइन, इच्छा गर, तिमीहरू इच्छा मात्रै गर म पुऱ्याउँछु भनिबक्सिन्छ नि है। सुनेको छ नि हामीले त्यो त है, हो त्यही हो। अनि त्यसको लागि चाहिँ अब सायद भगवान विष्णुले चाहिँ सोचिबक्स्यो होला, मनुको जस्तो केपेबिलिटी अरूको छैन होला, मनु जतिको केपेबल अरू छैन होला यो संसारलाई होल्ड गर्नको लागि भनेर। अनि मनु राजाको बानी त सबै थाहा हुन्छ, त्यही भएर चाहिँ मनु राजाले नदीमा नुहाउन जाँदाखेरि माछाको रूप लिएर, अब कसरी जाउँ, संसारलाई प्रोटेक्ट गर्न कसरी जाउँ भन्दाखेरि माछाको रूपमा आइबक्स्यो
अनि त्यही भएर अब कसरी एकैचोटि ठुलो माछा आयो भने त तिमीहरू फेन्ट हुन्छ कि हुँदैन? अहिले म त्यहाँ समुद्रमा नुहाउन गएको बेलामा मेरो अगाडि वेल आयो भने त म त मुर्छै परेर खत्तम। आमा हजुर अहिलेको जमानामा त ओहो यो त भगवानको रूप नभनिकन आहा कत्रो ठुलो भएछ यसलाई मार्केटिङ गर्ने हो भने चाहिँ एकदम राम्रो प्रफिट हुन्छ भनेर सोच्छन् सबैले। एक्ज्याक्टली त्यो के हो त? कलियुगको बुद्धि हो होइन? हो कि होइन? हामी चाहिँ खालि बिजनेस, खालि चाहिँ एउटा कसरी राइज गर्ने यस्तो यस्तो मात्रै सोच्छौँ है। हामीले अचेल सर्भिसको यस्तो बारेमा होइन हाम्रो धेरै लोप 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 हुँदै जाँदैछ। हो कि होइन? हो कि होइन नोबल हाउस? हो हामीले एक्ज्याक्टली त्यस्तै गरेर सोच्छौँ। जस्तो तिमीहरूले अहिले भन्यौ नि हुन पनि हो। त्यत्रो माछा आयो भने मान्छेले के गर्छ फोटो खिच्न थाल्छन् एकदमसित लाएर ओहो फेसबुकमा हालौँ फेसबुकमा हालौँ। टिकटकमा भिडियो बनाउने टिकटकमा भिडियो बनाउने फेसबुकमा हालौँ ल छिटो के कमेन्ट लेखेर हुन्छ ल हालिहालौँ। ओहो यो फेसबुकमा त कमेन्ट भिडियो रेकर्ड बनाएर झन् मासुसँग बोल्दा कस्तो राम्रो लाग्छ। एउटा मुभी पनि छ त हजुरले हेर्नु भएको छ? के मुभी? खै हिन्दी मुभी होइन। अब माथि एक लेके चाहिँ भगवान आउनुहुन्छ होइन अनि भगवान आएपछि बाहिरको मान्छेले चाहिँ हुन्छ तिम्रो लुगाको लुगालाई कति पर्यो होला है नाटक नगर न भन्छ भने कसरी जस भगवानको रूपमा हेर्दैन के उनीहरूले चाहिँ त्यो उसको लाइब्रेरी के भन्छ म्युजियमबाट लगाएर आएको भन्छ के तिम्रो काम छैन यस्तो बोकेर हिँड्न बाटोमा भन्छ के भगवानलाई। त्यही हो त्यही हो हामीलाई पनि फन हुन्छ के है। ओ कतिवटा लाइक आएछ हेरौँ त। ओहो 100 लाइक वाओ मेरोमा त 100 लाइक आयो क्या रमाइलो है। त्यो के हो त? त्यो प्रमोसनै हो नि होइन? के होइन होला? ल आजको क्लासबाट के सिक्यौ तिमीहरूले? कसले स्टार्ट गर्ने? आज म नाम लिन्न तिमीहरू आफै भन। लीलाले भने पनि हुन्छ। लीला कहिले बोल्दैन। आज क्लासबाट के सिक्यौ लीला? के सिक्यो आजको क्लासबाट? आजको क्लासबाट सिकेको कुरा त थुप्रै छ भन्नलाई। नयाँ कुरा के सिक्यो? केही पनि सिकेन। ल नोबल हाउसले खत्तम। सिजु के सिकी? यहाँ हामीले सिक्दैछौँ नि हामीले भन्ने पाएको छैनौँ। पख ल सिजु के सिकी? अब हामीले चाहिँ लाइफले चाहिँ हामीलाई टाइमलाई सेभ गर्न सिकाउँछ अनि टाइमले चाहिँ हामीलाई लाइफको भ्याल्युहरू सिकाउँछ। हामीले सबैको बारेमा पोजिटिभ थट राख्नुपर्छ अनि हामीले गरेको कुनै पनि कार्यको हामीले गुनासो त्यस्तो हाम्रो ईश्वरलाई दिनु अनि हामीले आफ्नो ईश्वरलाई अघि हजुरले मत्स्य अवतारको कथा सुनाइसकेको जसरी आफ्नो ईश्वरप्रति हामीले समर्पण भाव राख्नुपर्छ। उहाँले जे गर्नुहुन्छ हजुर विश्वास हुनुपर्छ कि भगवानले जे गर्छन् मेरो लागि राम्रै गरेका होलान् होइन? हो कि होइन? हो म्याम। ल नोबल हाउस अघि एकदमै चिच्चा थियो मलाई। अब ल भन। सबभन्दा पहिला चाहिँ मैले 10 अवतारको बारेमा सिकेँ है। अनि त्यसपछि त्यो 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 के अरे त्यो सुरुको युग कसरी सुरु भयो अनि त्यो सेकेन्डको युगसम्म कसरी त्यो फर्स्टको युग कसरी अन्त्य भयो भनेर त्यो पनि सिक्यौँ। अनि त्यसपछि अनि त्यहाँबाट धेरै अरू कुराहरू पनि सिक्यौँ। अनि धेरै अरू कुरा भने के कुरा भन्नु पर्यो नि? धेरै अरू कुरा भनेको होइन त्यो कथाहरू त्यो के भाव हुन्छ अनि के भएर कसो भएर त्यो भेद त्यो ब्रह्माको भेद त्यो उसले चोर्दाखेरि विष्णु भगवानले बचाउनु भएको कथाहरू त्यो पनि सिकेँ। भेरी गुड। ल अब को? म भनौँ? ल हस्। हामीले
त्यो पहिलो युग चाहिँ कसरी पार भयो र भगवान विष्णुले कसरी प्रोटेक्ट गर्नुभयो भन्ने कुरा सिक्यौ। अनि हाम्रो हिन्दू मिथोलोजी चाहिँ साइन्ससँग रिलेटेड छ र यो चाहिँ साइन्समा पनि आधारित छ भन्ने सिक्यौ। जस्तै अब सबभन्दा पहिला डेभलप भएको एक्वाटिक एनिमल्स, त्यसपछि एम्फिबियन्स, त्यसरी बिस्तारै बिस्तारै ह्युमन बिङ्स भए जस्तै पहिला माछाको रूप लिएर भगवान आइसक्यो, त्यसपछि टर्टल, त्यस्तै बिस्तारै बिस्तारै बुद्धको, रामको, साईको रूप लिएर आइस्यो। त्यही हो। भेरी गुड पोइन्ट, भेरी गुड पोइन्ट। नवीन चाहिँ होइन हाम्रो मिथहरू हुन्छ नि, हामीले जानिराख्नुपर्छ, सुन्नुपर्छ। अब हामीले हाम्रो किड्सहरूलाई पनि सुनाउनु पर्छ। एक्ज्याक्टली। ल अब को भन्ने? अब लीला बोल्छ कि? को बोल्छ अब? ल नबोलाओस् बोल्ने बालो सक्यो जस्तो। अब ल बोल नेपाली सक्यो। अब जेसु हामीलाई जे कुरा आउँछ त्यो सब हाम्रो सानो भाइहरूलाई सिकाउनुपर्छ। राम्रो राम्रो कुराहरू आफूले जे जानेको त्यो सिकाउनुपर्छ। सानो भाइलाई होइन, ठुलोलाई पनि नथाहा छ भने सिकायो हुन्छ। के छैन रे? के भने इसिकाले? अघिनको क्लासमा थिएन रे, त्यही भएर के भनेको थाहा छ। ए त्यही त। अहिले तिमीहरूलाई अब त्यहाँ गाह्रो छ होइन, पकाउनु पर्छ, तिमीहरू बिजी छ, त्यति बिजी सेड्युलमा पनि आइदिएको छ। त्यसमा मैले एकदमै थ्याङ्क यू भन्नुपर्छ होइन। अघि मैले ब्युटिफुल ब्युटिफुल भन्दाखेरि कुन चाहिँले मलाई जिस्काउँदै थियो, तर के गर्नु, कहिले कहिले मैले ब्युटिफुल भन्नै पर्छ। कुन चाहिँ हो, फल हो कि कस्तो जस्तो लागेको थियो स्वर। यसै गाली गर्दै थिएँ, मैले सुनिरहेको थिएँ। कुन चाहिँले ब्युटिफुल भन्दाखेरि चाहिँ मैले संस्था आमाले सुनिराख्छ है भन्दै थियो, हो कि होइन? लन्टुस। अनि जेसु के सिक्यो बाबा? मामु फर्स्ट अफ अल त आज हामीले लाइफको बारेमा र टाइमको बारेमा सिक्यौँ। जस्ट लाइक अब हामीले आफ्नो टाइम सेभ गर्नुपर्छ। हाम्रो पास्ट गइसक्यो, फ्युचर हामीलाई थाहा छैन कि हाम्रो फ्युचर कस्तो हुन्छ, बट हामी प्रेजेन्टमा छौँ नि त। अहिले हाम्रो प्रेजेन्टै हामीले बेटर गऱ्यो भने, हजुरले हामीलाई सिकाइसकेको थियो पास्ट, प्रेजेन्ट र फ्युचर। हामीले आफ्नो प्रेजेन्ट राम्रो गऱ्यो भने हाम्रो फ्युचर अटोमेटिकली राम्रो हुन्छ र हाम्रो लाइफ एउटा स्मुथ वेमा जान्छ। र अर्को कुरा, हामीले हाम्रो ईश्वरको बारेमा जो 10 अवतार थियो, फर्स्ट मत्स्य अवतार, कुर्म अवतार, बुद्ध, राम, बराह अनि बावन, परशुराम, राम, कृष्ण, बुद्ध अनि नरसिंह अनि हाम्रो त्रिसाई भगवानको बारेमा पढेँ, कल्की भगवानको बारेमा पढेँ। र मैले चाहिँ यो कथाबाट चाहिँ लेसन पाएको भने, कुनै कुराको अन्त नै कुनै आउनेको आरम्भ हुन्छ। जस्ट लाइक अब हाम्रो ब्रह्माजी निन्द्रामा गइस्यो र यहाँ हाम्रो पृथ्वीमा विभिन्न एउटा क्रियाकलाप, नराम्रो क्रियाकलापहरू भयो। तर हाम्रो विष्णु भगवानले चाहिँ आफ्नो भक्त मन्नुलाई चाहिँ आफ्नो मत्स्य अवतारको दर्शन दिएर चाहिँ उहाँलाई एउटा थ्रु बनाएर चाहिँ आफूले यो सृष्टिलाई सेभ गर्छियो, हामी जस्तो प्राणीहरूलाई सेभ गर्छियो र आफ्नो जति पनि इफोर्ट हुन्छ आफ्नो ममता हामीमा निछावर गर्छियो। र जस्ट लाइक अब अहिलेको यो
कोरोना भाइरसको पेन्डेमिक अवस्थामा हामीहरू सबैजना आफ्नो घरमा छौँ र हामीलाई विश्वास छ हाम्रो भगवान हाम्रो बाबाले हाम्रो प्रोटेक्ट गर्छिन्छ र बाबाले हामीलाई आफ्नो चरणमा राखेर हामीहरूलाई कुनै पनि नराम्रो केही हुन दिसेको छैन। आफ्नो छत्र छायामा हामीलाई सुरक्षित राखेको छ र आफूले आफ्नो ईश्वरप्रतिको भक्ति भाव समर्पण र धैर्य राख्नुपर्छ। हामीलाई हाम्रो ईश्वरले हमेसा बचाउँछन् भन्ने चाहिँ मैले लेसनमा पाएँ। एक्ज्याक्टली। तिमीहरूको यदि चोइस छ भने चुज द बेस्ट, होइन? बट इफ यु हेभ नो चोइस, के गर्न सक्छौ तिमीहरूले? डु द बेस्ट। चुज गर्न सक्छौ भने, यदि चान्स छ तिमीहरूलाई चुज गर्नेमा, चुज इट भन्ने छ भने चुज द बेस्ट टु मेक युर लाइफ ब्युटिफुल। इफ यु डोन्ट हेभ अ चोइस, देन all you can do is your best. You can try your best, होइन? एउटा ब्युटिफुल लाइफ केमा डिपेन्ड गर्छ त? एउटा लाइफ यत्तिकै ह्यापन गर्दैन। इट्स अ बिल्ट अप अफ लभ, लाफ्टर, सेक्रिफाइस, पेसेन्स, फर्गिभनेस, ग्रेस। त्यो सबै तिमीहरूले बुझ्यौ भने बल्ल तिमीहरूको लाइफ चाहिँ ब्युटिफुल हुनुपर्छ। एउटा हाम्रो लाइफ चाहिँ केमा भने एकअर्काको मायामा सम्बन्धित हुन्छ। आफूले बिहान मुसुक्क उठेर हाँस्यो भने त्यो हाँसोले अर्कोलाई कति इफेक्ट गर्छ, त्यो बेस्ट लाइफ त्यसमा डिपेन्ड गर्छ। आफ्टर सेक्रिफाइसमा आफू जहिले पनि स्वार्थी नभएर ल भइगयो नि त, आज यस्तोलाई छोडिदिउँ न त, आज मेरो मामबाबाले यस्तो इच्छा गरेर चाहिँ ल म गरिदिउँ न त, त्यो सेक्रिफाइसमा डिपेन्ड गर्छ। अनि मोस्ट इम्पोर्टेन्ट पेसेन्समा, तिमीहरू पेसेन्स कति होल्ड गर्न सक्छौ, तिमीहरू एङ्गर म्यानेजमेन्ट कति गर्न सक्छौ, त्यसमा धेरै रिलाइ गर्छ। एन्ड द ग्रेस अफ गड, तिमीहरूलाई आज यति आशीर्वाद छ बाबाको, हामीलाई यति आशीर्वाद छ बाबाको, तिमीहरू कृतज्ञ हुन सिक। हामीभन्दा कति दुःख पाएको मान्छेहरू छ संसारमा। आज कोरोनाले कस्तो कस्तो भइरहेछ, त्यसको लागि हरेक दिन हरेक क्षण जब तिमीहरूको थटमा केही ल्याउन सक्छौ भने भगवानप्रति कृतज्ञता व्यक्त गर। बुझ्यौ? अनि आफूले सक्छौ भने मोस्ट इम्पोर्टेन्ट, फॉरगिव एभ्रीवन। जे गरे पनि फॉरगिव गर्ने एउटा एटिट्युड बिल्ड गर। बुझ्यौ? बुझेको बुझ्दैन? बुझेँ। फॉरगिभनेस इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ, है? ल आज यति भन्दै आजको हाम्रो क्लास यही एन्ड गरौँ, होइन? हात जोड। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
Shri Sanjay Baba, Swami Shri Sanjay Baba, Satya Sanatana Nirmal, Satya Sanatana Nirmal, He Jag ke Data. Om Shri Sanjay Baba, सुमधुर सुंदर वैभव कमल दले क्षण हे, स्वामी कमल दले क्षण हे, काषायाम्बर धारण, काषायाम्बर धारण, पंकज चरण नमो। ओम श्री संजय बाबा, परम धाम परमेश्वर, परमानंद मना, स्वामी परमानंद मना, परम पूज्य साईश्वर, परम पूज्य साईश्वर, आत्मानंद नमो। ओम श्री संजय बाबा, लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान, स्वामी शुभदायक भगवान, सकल जगत के रक्षक, सकल जगत के रक्षक, मंगल कर प्रभु हे। ओम श्री संजय बाबा, स्वामी श्री संजय बाबा, ओम श्री संजय बाबा। समस्त जीवा सुखिनो भवन्तु, समस्त जीवा सुखिनो भवन्तु, समस्त जीवा सुखिनो भवन्तु। ओम शांति शांति शांति। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। Thank you Bhagwan Baba for guiding us and showing us the right path. Jai Sparsh Bhagwan Baba, Tam Sharanam Mama. Om Shri Sai Ram Jai Jai।